सेयर गर्ने है, अधिकतम सेयर गर्नुहोस् है। ल समय आइरहेको छ है, त त्यसो भने अब हेर्नुहोस् त फर्स्ट क्वेसन मैले सुरु गरेँ, वाट रोमन न्युमेरल कम्प्लिट्स दिस प्याटर्न, कुन चाहिँ रोमन न्युमेरलले यो प्याटर्नलाई कम्प्लिट गर्छ त, ल भन्नुहोस् त कुन चाहिँ रोमन न्युमेरलले यो प्याटर्नलाई कम्प्लिट गर्छ। अब हेर्नुहोस् के हो यसो हेर्दाखेरि त बहुत अचम्मै परिराख्या होला है। अब यो रोमन न्युमेरलले यो सिरिज कुनले कम्प्लिट गर्छ भनेको छ, ल राम्रोसँग हेर्ने हुबहु मैले यो क्वेसन नगराए तापनि यो प्याटर्न मैले सिकाइसकेको छु तपाईँहरूलाई। मैले प्यालिन्ड्रोमिक सिरिज भन्दै गर्दा रिमा कुमारी, हेर्नुहोस् त रिमा कुमारी भनेर सिकाएको थिएँ नि एउटा प्याटर्न, याद छ कि छैन? जो मेरो निरन्तर फिडब्याक हेर्नुहुन्छ, अगाडिबाट पनि पछाडिबाट पनि पढ्दाखेरि के त एउटै उच्चारण हुन्छ भने त्यस्तो सिरिजको नाम प्यालिन्ड्रोमिक सिरिज हो भनेर भनेको थियो नि, होइन? हो, त्यही प्याटर्नमा, त्यही प्यालिन्ड्रोमिक सिरिजको प्याटर्नमा छ। र प्यालिन्ड्रोम पत्ता लगाउन सबभन्दा पहिला बिचको पत्ता लगाउने, बिचको भन्दा एक स्थान बायाँ, बिचको भन्ने कसरी थाहा हुन्छ, बिचको भन्दा एक स्थान बायाँ जे छ एक स्थान दायाँमा त्यही हुन्छ, यहाँबाट दुई स्थान बायाँ जे छ दुई स्थान दायाँमा त्यही हुन्छ, तिन स्थान बायाँ जे छ तिन स्थान दायाँमा त्यही हुन्छ। त्यसो भने अब बिचको पत्ता लगाउन हेर्नुहोस् त, यो एमको कुरा गर्ने हो भने एक स्थान बायाँ सी छ दायाँ पनि सी छ, हेर्नुहोस् त अब एल आयो एल आयो, डी आयो डी आयो, एक्स आयो एक्स आयो, भनेपछि यहाँ भी आइसकेपछि यहाँ पनि भी आउनु पर्यो, सबैभन्दा टाढा यहाँ आइसकेपछि यहाँ पनि आई आउनु पर्यो, अर्थात् यहाँनिर आइभी भयो भने, यहाँनिर आइभी भयो भने अब यसलाई चाहे तपाईँ अगाडिबाट पछाडितिर पढ्नुहोस् अथवा पछाडिबाट अगाडितिर पढ्नुहोस् यो एउटै उच्चारण हुन्छ, र यस्तो सेरिजको नाम प्यालिन्ड्रोमिक सेरिज हो। यो रोमन नम्बरमा नभएर तपाईँहरूलाई के त भन्दाखेरि मैले 1 2 3 4 टाइपको नम्बरहरूमा है यो ट्रिक चाहिँ सिकाइसकेको है, यो ट्रिक सिकाइसकेका थिएँ। जो मेरो रेगुलर हेर्नु भएको छ पक्कै पनि तपाईँहरूलाई यो याद आयो होला। ल धेरैजनालाई चाहिँ यो क्वेसनले चाहिँ के त आलु खुवाएको जस्तो छ, यसो कमेन्ट हेर्दाखेरि धेरैजनाले चाहिँ के त यो क्वेसनमा आलु खाएको हो कि जस्तो लाग्यो। ठिक छ, एकदमै यसको सही उत्तर के हो भन्दाखेरि, यसको सही उत्तर के हो भन्दाखेरि अप्सन ए हो। ठिक छ, भयो, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू, क्लियर छ, भयो है? यसको सही उत्तर रहेछ के भन्दा अप्सन ए है त, करेक्ट आन्सर इज अप्सन ए। ल एकदमै राम्रो क्वेसन थियो है, एकदमै ट्रिकी टाइपको प्याटर्न थियो, यो रिभिजनको लागि यसलाई मार्क गरेर राख्नु होला, यो एकदमै महत्त्वपूर्ण टाइपको प्याटर्न हो है, तपाईँहरूले गरिरहेको देखिरहेको भन्दा थोरै केही फरक हो। ल एक्लै आलु खाइयो त आस्थाजी। ल अब यसको भनिदिनुहोस् त, विच फिगर कम्प्लिट्स द ग्रिड, यो ग्रिड कुनले कम्प्लिट गर्छ, ल भनिदिनुहोस् त यो ग्रिड कुनले कम्प्लिट गर्छ, ल भनिदिनुहोस् यो ग्रिड चाहिँ कुनले कम्प्लिट गर्छ त, ल भन्ने यो ग्रिड कुन फिगरले कम्प्लिट गर्यो। एकदमै राम्रो क्वेश्चन थियो यो पनि, कसरी चिन्ने भन्नुभएको छ, त्यसको लागि बिचको चिन्हको लागि बिचको अक्षर अथवा बिचको अल्फाबेट त्यो हुन्छ जसको एक स्थान बायाँ एक स्थान दायाँ सेम छ, दुई स्थान बायाँ दुई स्थान दायाँ सेम छ, जस्तो कि रिमा कुमारी, नवजीवन, नवीन, होइन? यो मैले तपाईँहरूलाई चाहिँ पहिला पनि सिकाइसकेको। ल यसको भन्नुहोस् त के हुन्छ, यसको भन्नुहोस् यसको, ल यसको के हुन्छ, ल राम्रोसँग हेरौँ त, यसरी आएको लाइन हेर्नुहोस् त, यसरी यो एज यसरी आएको, एज यसरी आएको छ, यस्तो त केमा हुन्छ, मिरर इमेजमा हुन्छ। अब नजिकको होरिजेन्टल ह्याचिङ नजिकमै छ, टाढाको भर्टिकल ह्याचिङ हेर्नुहोस् त टाढामै छ कि छैन, यो टाढाबाट यसरी मिररतिर आएको लाइन टाढाबाट मिररतिर आएको छ, नजिकको भर्टिकल ह्याचिङ नजिकमै छ, त्यसै गरी टाढाको होरिजेन्टल ह्याचिङ टाढामै छ, भनेपछि यो र यसको सम्बन्ध त के रहेछ त साथीहरू, के को सम्बन्ध रहेछ भन्नुहोस् त, के को रहेछ, मिरर इमेजको सम्बन्ध रहेछ। मिरर इमेज वाटर इमेज त कति पढाएको छु तपाईँहरूलाई, होइन? मिरर इमेज वाटर इमेजको बारेमा त हामीले धेरै चर्चा गरिसकेका छौँ। त्यसो भने अब यसको मिरर इमेज कुन हुन्छ त, हेर्नुहोस् त यसको मिरर इमेजको लागि नजिकमा यो हुनु पर्यो, यो के हुनु पर्यो, डटेड वाला भाग हुनु पर्यो, ठ्याक्कै यो बिचमा जस्तो छ यसमा नजिकमा यो हुने कुरै भएन, यसमा यो माथि गयो यो हुने कुरै भएन, हेर्नुहोस् त यो भनेको, हेर्नुहोस् त यो जुन नजिकको भाग छ, हेर्नुहोस् त यो जुन यसको रोटेसन छ, यो जुन यस्तो यो क्रस छ यसको, हेर्नुहोस् त यस्तो क्रस भनेको यसरी देखा पर्नु पर्यो, यस्तो क्रस भनेको, यस्तो क्रस भनेको यसरी देखा पर्नु पर्यो, यस्तो क्रस यसरी, यो भनेको एसँग मिल्छ, त्यही भएर सही उत्तर तपाईँहरूको के हुन्छ भन्दा अप्सन ए हुन्छ है। यसको सही उत्तर ए हुन्छ, नजिकमा भएको यो छिर्के मिर्के डटेड प्याटर्न यो नजिकमा हुनु पर्यो, ठिक छ, अनि यो टाढामा भएको टाढामा हुनु पर्यो,
सही उत्तर तपाईँहरूको अप्सन ए भयो, मिरर इमेजको कन्सेप्ट थियो, थोरै फरक ढङ्गले। अब मिरर इमेज वाटर इमेज जहाँ कहीँ आउन सक्छ है, तपाईँहरूलाई मिरर इमेज वाटर इमेजको कन्सेप्ट चाहिँ जहाँ कहीँ सोध्न सक्छ भनेर तपाईँहरूलाई बारम्बार भनि नै राख्या हो है। मिरर इमेज वाटर इमेजको कन्सेप्ट चाहिँ तपाईँहरूलाई जहाँ कहीँ सोधिदिन सक्छ, त्यही भएर यो प्याटर्नमा मिरर इमेज वाटर इमेजमा पनि एकदम क्लियर हुनु पर्यो। ल, रामविलासले एउटा दराज जसको अङ्कित मूल्य रु 3,000 थियो त्यसलाई क्रमशः 10% तथा 15%को क्रमिक छुटमा खरिद गर्यो। उसले दराजको ढुवानीमा रु 105 खर्च गर्यो र त्यस दराजलाई 3,200 बिक्री गर्यो भने उसको नाफा प्रतिशत कति हुन्छ? हेर्नुहोस् त, 3,000 मा के गर्यो त भन्दा 3,000 हरेक सङ्ख्या आफैमा 100% हुन्छ, छुट दिने जहिले पनि अङ्कित मूल्यमा हो। पहिला 10% छुट गर्यो, 10% छुट गर्दा 90% बाँकी रह्यो, 90% भनेको 90 का मुनि 100। यसमा फेरि 15% छुट गर्दा 100 बाट 15 घट्यो, 85% बाँकी रह्यो, 85 का मुनि 100। यो भनेको के हो भन्दा विक्रेताको सेलिङ प्राइस हो, तर खरिदकर्ताको के हो, सिपी हो कि होइन। भनेपछि ल, यसमा हेर्नुहोस् त, तल एउटा दुईवटा तिनवटा चारवटा जिरो छन्, माथि तिनवटा एउटा चारवटा जिरो कटाइदिनुहोस्, 80 त्यहाँ कति भयो, 240, 200 कति भयो त, यो रह्यो मल्टिप्लाई गर्दा 255 इन्टु 9, यति गर्दा 9 पञ्चे कति भयो त, 45 को 5 क्यारी 4, 9 पञ्चे 45 क्यारी 4 ले 49 को 9, 9 दुना 18 क्यारी 4 ले 22 गर्दा 2,295। यो 2,295 चाहिँ के भयो त भन्दाखेरि विक्रेताको सेलिङ प्राइस भयो भने खरिदकर्ताको त क्रय मूल्य भयो भयो। यो अब ढुवानीमा 105 रुपियाँ खर्च गर्यो भनेपछि जम्मा सिपी कति भयो त खरिदकर्ताको लागि, 2,295 प्लस 105 गर्दा 2,193 भयो, 2,100 2,123 र 5 ले 100 2,400 भयो। भनेपछि 2,400 मा किन्यो, 2,400 मा हेर्नुहोस् त, यो ढुवानी सहित जोड्दा उसको लागत त 2,400 भयो। भनेपछि 2,400 मा किनेर, 2,400 मा किनेर कतिमा त 3,200 मा बेच्यो, 2,400 मा किनेर 3,200 मा बेच्यो भने उसलाई कतिको नाफा भयो त भन्दा 800 को नाफा भयो। यो 800 को नाफा कतिमा भएको हो त, 2,400 मा भएको हो, पर्सेन्टेजको लागि इन्टु 100% गरिदिने, किनभने नाफा प्रतिशत तथा नोक्सान प्रतिशत त सिपीमा हुन्छ। दुईटा जिरो काटिदिने, 8 एकान 8, 8 3 24, 100 लाई 3 ले भाग गर्दा 33 पटक ग 99 1 बाँकी 33 1 का मुनि 3% चाहिँ उसको के हुन्छ त, प्रॉफिट पर्सेन्टेज हुन्छ, जुन कहाँ छ भन्दाखेरि साथीहरू अप्सन सीमा छ। ठिक छ, सही उत्तर के भयो त तपाईँहरूको भन्दाखेरि अप्सन सी भयो है। करेक्ट आन्सर के भयो त भन्दाखेरि साथीहरू अप्सन सी भयो है। यसको सही उत्तर के रहेछ भन्दाखेरि साथीहरू अप्सन सी रहेछ। ठिक छ, सही उत्तर के भयो भन्दा सी भयो। ठिक छ, 100 है 100 का मुनि के भयो त, 3% चाहिँ यसको सही उत्तर भयो। ठिक छ है, यो क्लियर छ। ल, लक्ष्मीको मिल्या छ, भेरी गुड, लक्ष्मीजीको मिल्या छ, धेरै राम्रो है त, 33 1 का मुनि 3%। ल, वाट वर्ड इज मिसिङ फ्रम दि ब्राकेट। अब यो टाइपको क्वेश्चन हाम्रो लोकसाल एकदम धेरै पटक सोधेको छ, पार्टी यतापट्टि सिया चाहिँ एमी बिचमा म्याच छ, प्लिड वाट रिप्स। अब राम्रोसँग हेर्नुहोस् त, यो म्याचको एम कहाँबाट आयो भन्दा यसको सेकेन्ड लास्ट लेटर, भनेपछि यसको सेकेन्ड लास्ट लेटर सुरुमा आउनु पर्यो, अर्थात् एफ आउनु पर्यो। ठिक छ, सुरुमा एफ आउनु पर्यो। अब ए आयो, ए कहाँबाट आयो भन्दा यसको दोस्रो लेटर, भनेपछि एफ पछि के आउनु पर्यो, एल आउनु पर्यो, एफ पछि के आउनु पर्यो, एल आउनु पर्यो, एफ पछि एल आएको अप्सन यसै पनि एउटै छ, टिक गर्दा भइहाल्यो, अर्थात् सबै पत्ता लगाउनु मलाई पनि टी आयो। टी भनेको यस सुरुमा हेर्नुहोस् त, यसको अन्तिमबाटको दोस्रो, भनेपछि यसको अन्तिमबाटको दोस्रो भनेको के आउनु पर्यो, ए आउनु पर्यो। त्यसपछि सी आयो, सी भनेको यसको सुरुको, भनेपछि यसको सुरुको के आउनु पर्यो, आर आउनु पर्यो। त्यसपछि एच भनेको कहाँ छ त, यसको सेकेन्डको, यसको सेकेन्डको भनेको ई आउनु पर्यो। यस प्रकार चाहिँ के हुन्छ त, पार्टी र सियाचाएमईबाट म्याच बने जस्तै प्लिड र रिप्सबाट एफएलएआरई क्लियर बन्छ। यो एनालोजीको के हो त, प्याटर्न हो, एनालोजिकल प्याटर्न हो, जुन कहाँ छ, अप्सन एमा छ है। सही उत्तर अप्सन ए भयो। ठिक छ, ल, विकास जीसीले एकदम राम्रो तरिकाले बुझाउनुहुन्छ सर, धन्यवाद भन्नुभएको छ। ल, धन्यवाद विकासजीलाई पनि यो कमेन्टको लागि। ल, त्यसो भने अब यसमा हेर्नुहोस् त, विच फिगर इज द अड एनोड, ल, कुन चाहिँ चित्र अरू भन्दा भिन्न छ त, ल भनिदिनुहोस् त, यसमा कुन चाहिँ चित्र अरू भन्दा भिन्न छ त, ल भनिदिनुहोस्, कुन चाहिँ फिगर अरू भन्दा फरक छ, ल भन्नु। अब हेर्नु है, यसमा यो एकदम राम्रो प्याटर्न थियो है, यो एकदमै राम्रो प्याटर्न थियो। जस्तो हेर्नुहोस् त, कुन चाहिँ चित्र अरूभन्दा फरक छ भन्दा, जस्तै यसलाई ठ्याक्कै दुई टुक्रा पार्नु त, यसलाई ठ्याक्कै दुई टुक्रा पार्नु, हेर्नुहोस् त, ठ्याक्कै दुई टुक्रा पार्नु, अनि यो भाग हेर्नुहोस् त,
यो भाग भनेको हेर्नुहोस् त, यो भाग भनेको ठ्याक्कै यो जस्तो देखियो कि देखियो, देखियो, यसलाई ठ्याक्कै दुई टुक्रा पार्नु, यसलाई ठ्याक्कै दुई टुक्रा पार्नु, यो भाग भनेको यो जस्तो देखियो कि देखियो, देखियो। त्यसरी यसलाई भर्टिकल्ली है, यसलाई भर्टिकल्ली ठ्याक्कै दुई टुक्रा पार्नु त यतापट्टिको यो भाग भनेको यो जस्तो देखियो कि देखिएन, देखियो। यसलाई ठ्याक्कै दुई टुक्रा पार्नु भयो भने हेर्नुहोस् त, यसलाई ठ्याक्कै दुई टुक्रा पार्नु भयो भने हेर्नुहोस् त, यतापट्टिको भाग भनेको यो जस्तो देखियो। यसलाई भर्टिकली ठ्याक्कै दुई टुक्रा पार्ने भने त यो रेक्टेङ्गल देखिनु पर्ने, तर यो त स्क्वायर जस्तो देखियो नि त। कुन फरक भयो, यो चार नम्बर चित्र चाहिँ के भयो त? फरक भयो, चार नम्बर चित्र भनेको कहाँ छ भन्दा अप्सन डीमा छ। एउटा सही उत्तर तपाईँहरूको के भयो भन्दा अप्सन डी हो, ठिक छ? करेक्ट आन्सर अप्सन डी भयो है। ल, एकदमै तपाईँहरूलाई भिडियोले सहयोग पुगिरहेको छ। के भइरहेछ? तपाईँहरूलाई सहयोग पुगिरहेछ, यो भिडियोले एकदम सहयोग पुगिरहेछ, र तपाईँको तयारीलाई पनि के त मजबुत बनाउन, यदि यो चाहिँ एउटा इँटाको रूपमा काम गरिरहेको छ भनेदेखि भिडियो धेरैभन्दा धेरै सेयर गर्ने है त, किनभने तपाईँले जति धेरै लाइक कमेन्ट सेयर गर्नुहुन्छ, जति धेरैभन्दा धेरै साथीहरूलाई यो फ्री क्लासको प्रत्यक्ष लाभ मिल्छ, त्यति नै के हुन्छ त भन्दा हामीलाई पनि खुसी लाग्छ, गर्व लाग्छ, र यस्ता फ्री क्लासहरू ल्याउन थप ऊर्जा मिल्छ है। त्यही भएर यसको सही उत्तर के हो भन्दाखेरि हेर्नुहोस् त, चौथो फिगर चाहिँ जुन कहाँ छ अप्सन डीमा राखिएको छ, यो चाहिँ अरूभन्दा भिन्न छ है, यो चाहिँ अरूभन्दा फरक छ। ल, अब यसमा एउटा व्यक्तिले पहिलो दिन हेर्नुहोस् त, एउटा व्यक्तिले पहिलो दिन ₹20 कमाउँछ र अर्को दिन ₹15 खर्च गर्छ, उसले फेरि हेर्नुहोस् त, उसले फेरि तेस्रो दिन ₹20 कमाउँछ र चौथो दिन के गर्छ त ₹15 खर्च गर्छ। मान्छे प्रत्येक वैकल्पिक दिनमा ₹20 कमाउँदै ₹15 खर्चै गर्दै गर्छ। यदि उसले यसरी नै बचत गर्दै गयो, यदि उसले यो प्याटर्नमा बचत गर्दै गयो भने कत्यौँ दिनमा उसको हातमा ₹60 भइसक्छ भन्छ। अब यो क्वेसन सुन्नुहोस् है, भाषा फरक हो तर यो क्वेसन कस्तो खालको हो भने, एउटा कमिलो हेर्नुहोस् त, एउटा कमिलो पहिलो मिनटमा पर्खालमा 5 मिनट माथि चढ्छ भने अर्को मिनटमा 4 मिटर तल खस्छ, फेरि अर्कोमा 5 मिनट तल 5 मिटर माथि जान्छ भने अर्को मिनटमा 4 मिनट तल खस्छ। यस प्रकार 60 मिटरको खम्बाको टुप्पोमा पुग्न त्यो कमिलालाई कति समय लाग्छ भन्ने क्वेसन जस्तै यो प्याटर्न, ठिक छ? एक्ज्याक्टली सेम प्याटर्न हो, भाषा मात्रै फरक हो है। भाषा जसरी दियोस्, जसले ट्रिक बुझेर पढ्छ, जसले बेसिक कुरा बुझ्छ उसलाई भाषाले फरक पर्दैन, जो घोक छ ऊ चाहिँ बर्बाद हुन्छ। ल, त्यसमा हेर्नुहोस् त, जम्मा उसको हातमा ₹60 आउनु छ है, जम्मा उसको हातमा, ध्यान दिएर सुन्नु है, जम्मा उसको हातमा ₹60 आउनु छ, ध्यान दिएर सुन्नुहोस् त, पहिलो दिन ₹20 कमाउँछ, दोस्रोमा ₹15 खर्च गर्छ, ₹5 बचत भयो, फेरि ₹20 कमाउँछ, ₹15 खर्च गर्छ, ₹5 बचत भयो, ₹20 कमाउँछ, ₹15 खर्च गर्छ, ₹5 बचत भयो, ₹20 कमाउँछ, ₹15 खर्च गर्छ, ₹5 बचत भयो, ₹20 कमाउँछ, ₹15 खर्च गर्छ। यसरी कमाउने खर्च गर्ने, कमाउने खर्च गर्ने गर्दै जाँदा यस्तो ठाउँमा पुग्छ, यस्तो ठाउँमा पुग्छ जहाँबाट अर्को दिन ₹20 कमाउँदा, जहाँबाट अर्को दिन ₹20 कमाउँदा उसले, उसको हातमा त कति भइसक्छ त ₹60 भइसक्छ। भनेपछि अन्तिम दिनमा ₹60 पुर्याउनु पर्ने दिनमा के जोड्नु परेन त, उसको के घटाउनु परेन भन्दा उसको खर्चलाई घटाएर हिसाब गर्नु परेन। भनेपछि के गर्ने भन्दाखेरि हेर्नुहोस् है, यो प्याटर्नको प्रब्लम, यो कमिलो चढ्ने झर्ने जस्तै प्याटर्न हो एक्ज्याक्टली। हेर्नुहोस् त, कति रुपियाँ हुनु छ लास्टमा भन्दा ध्यान दिएर सुन्नु, ₹60 हुनु छ। पहिलो दिन ₹15 कमाउँछ, हेर्नुहोस् त, पहिलो एक दिनमा के गर्छ उसले भन्दाखेरि, पहिलो एक दिनमा के गर्छ, कति रुपियाँ, ₹20 कमाउँछ, सरी, पहिलो एक दिनमा ₹20 कमाउँछ। अनि अर्को एक दिनमा चाहिँ के गर्छ त, अर्को एक दिनमा चाहिँ उसले के गर्छ त, ₹15 खर्च गर्छ। कमाउने काम पोजिटिभ भयो भने खर्च गर्ने कामलाई नेगेटिभ मान्ने, यति गर्दा कुल 2 दिन बित्दासम्म, कुल 2 दिन बित्दासम्म 20 माइनस 5 भनेको कति, 20 माइनस 15 भनेको ₹5 मात्रै उसको बचत भयो। कति भयो त भन्दा ₹5 मात्रै चाहिँ उसको के भयो त, बचत भयो, ठिक छ? उसको के भयो त भन्दा ₹5 मात्रै चाहिँ के भयो, बचत भयो। हेर्नुहोस् है, यो भनेको के हो भन्नुहुन्छ भने, हेर्नुहोस् त, पहिलो एक दिनमा, पहिलो एक दिनमा ₹20 कमायो, ध्यान दिएर सुन्नुहोस् त, पहिलो एक दिनमा, पहिलो एक दिनमा स्क्रिनमा देखिन्छ यति भयो भने, पहिलो एक दिनमा उसको के भयो त भन्दा ₹20 कमाइ भयो, ₹20 कमाइ भयो। मान्छे अर्को एक दिनमा के गर्छ त भन्दाखेरि, ₹15 चाहिँ खर्च गर्छ, कमाइलाई पोजिटिभ मान्यो भने खर्चलाई नेगेटिभ, यति गर्दा एक र एक जोड्दा 2 दिन बित्यो, 2 दिनमा मात्रै के भयो त ₹5 बचत भयो। मान्छे के गर्ने भन्दाखेरि, अन्तिम दिनमा, अन्तिम दिनमा उसले ₹20 नै कमाएर के त ₹60 उसँग हातमा हुन्छ भन्ने सेन्समा, 60बाट के गर्ने, यो 20 घटाइदिने, 60बाट 20 घटाउँदा कति भयो त ₹40 हो, यो ₹40 चाहिँ उसले कसरी बचत गर्नु पर्यो त, 2 दिनको ₹5 को दरले बचत गर्नु पर्यो। अब मलाई भन्नुहोस्,
5 लाई 40 बनाउन के गर्ने, 5 लाई 40 बनाउन के गर्ने, इन्टू 8 गर्ने, यहाँ इन्टू 8 गरेपछि यहाँ पनि इन्टू 8 भयो, यति गर्दा 2 आठा कति दिनमा, 16 दिनमा चाहिँ 5 आठा कति रुपियाँ त, 2 आठ हेर्नुहोस् त, 5 आठा 40 रुपियाँ चाहिँ बचत भइसक्यो। हेर्नुहोस् त, 16 दिनसम्ममा त 40 रुपियाँ उसको बचत भइसक्यो। अब अर्को एक दिनमा त उसले के गर्छ त, रुपिस त कमाइहाल्छ, रुपिस कमाइसकेपछि कुल 16 प्लस 1 कति दिनमा, 17 दिनमा उसको हातमा कति रुपियाँ भइसक्यो त, अब 40 प्लस 20 60 रुपियाँ चाहिँ बचत भइसक्यो। त्यही भएर यसको सही उत्तर भनेको 17 दिनमा, उसँग 17 दिनमा के हुन्छ, उसँग 60 रुपियाँको बचत भइसक्छ भनेर हामी भन्न सक्छौँ। 17 चाहिँ यसको सही उत्तर भयो। ठिक छ, बुझ्नुभयो होइन, क्लियर भयो कि भएन? ल, पर्खालमा कमिलो चढ्ने, हेर्नुहोस् त, पहिलो मिनटमा 10 मिटर चढ्छ, दोस्रो मिनटमा 8 मिटर तल खस्छ, 60 मिटरको टुप्पोमा पुग्नको लागि उसलाई कति समय लाग्छ भन्ने जस्तै प्याटर्न हो है, के हो त, भन्ने जस्तै के हो त, यो प्याटर्न हो यो। ठिक छ, ल, अब हेर्नुहोस्, यो बेसिक कुरा हो, जसले यो बुझ्नु भएको छ धेरै राम्रो, तपाईँहरूको लेभल एकदम सटिक छ है, तपाईँहरूले यो टाइपको क्वेश्चन प्र्याक्टिस गर्नु भएको छ, यदि पहिला एक लेभलको तयारी तपाईँको छ भने होइन, तपाईँहरूले यही फिडब्याक हेरेर स्व अध्ययन गर्दा नि तपाईँ नाम निकाल्नको लागि एकदम दावेदार क्यान्डिडेट बन्नुहुन्छ। जसले यो सिम्पल कुरा पनि तपाईँलाई बुझ्न गाह्रो भइरहेछ भने तपाईँहरूले चाहिँ रेगुलर कक्षा लिनुहोस्। तपाईँको बेसिक अलिकति यदि कमजोर हुन सक्छ, यो पनि बुझिएन भने तपाईँले के गर्ने, बेसिक कक्षा लिने है, बेसिक कक्षा लिने। हाम्रो बेसिक कक्षाहरू पनि सञ्चालन भइरहेछन्, बेसिक लेभलदेखिको कक्षा नि सञ्चालन भइरहेछन्, एकदम न्यूनतम शुल्कमा सञ्चालन भइरहेछन्। यो फिडब्याक सबैका लागि फ्री हो भने तपाईँहरू यदि इच्छुक हुनुहुन्छ हाम्रो रेगुलर क्लासमा जोइन गर्न भने, नासु, खरिदार, अफिसर, प्राविधिक, अप्राविधिक सबैलाई मिल्ने गरी, इभन शिक्षक सेवालाई मिल्ने गरी हाम्रो जिके आइक्यू क्लासहरू सञ्चालन भइरहेछन्। शिक्षक सेवाको छुट्टै छ है, भने इन्ट्रेस्टेड हुनुहुन्छ भने इन्ट्रेस्टेड लेख्नुहोस् कमेन्टमा है। यदि फिडब्याकले मात्रै सहयोग गरेको छैन भने रेगुलर क्लास जोइन गरेर पढ्नुहोस्, तपाईँहरूलाई त्यसले बल्ल फाइदा गर्छ है, किनभने बेसिक कुराहरू नबुझिकन एकैचोटि अलि हाई लेभलमा जान सकिँदैन है। त त्यही भएर बेसिक नै क्लियर छैन भने क्लास लिँदा राम्रो है, र हाम्रै क्लास अरू पनि लिन सक्नुहुन्छ। हाम्रै क्लास पढाइ सेवाको क्लास लिन चाहनुहुन्छ भने तपाईँहरूले कमेन्टमा इन्ट्रेस्टेड लेख्नुहोस्, तपाईँहरूलाई हामी के गर्नेछौँ, रेस्पोन्स गर्नेछौँ है। ल, उत्तरतर्फ फर्किएका 18 जना केटीहरूको एक लहरमा सारिका दायाँतर्फबाट 15 औँ स्थानमा छिन् र रोजिना सारिकाको दायाँतर्फको 10 औँ स्थानमा छिन्। सोनल सारिका र रोजिनाको ठिक बिचमा छिन् भने त्यस लहरमा सोनलको बायाँतर्फ कतिजना केटीहरू छन् भनेको छ। एकदम राम्रो क्वेश्चन छ। ऱ्याङ्किङलाई कसरी चित्र चित्रमा सल्भ गर्ने भन्ने कुरा त तपाईँहरूलाई मैले सिकाइसकेको छु। उत्तरतर्फ भनेको माथितर्फ फर्किएका कतिजना, 18 जना केटीहरूमा, हेर्नुहोस् त, 18 जना केटीहरूमा के छ त भन्दाखेरि, हेर्नुहोस् त, एक लहरमा सारिका दायाँतर्फबाट, सारिका हेर्नुहोस् त, सारिका के छ त भन्दा, सारिका दायाँ तर्फबाट कि कताबाट, बायाँ तर्फबाट, दायाँ तर्फबाट, सारिका दायाँ तर्फबाट कति स्थानमा छिन्, 15 औँ स्थानमा छिन् है। सारिका दायाँ तर्फबाट 15 औँ स्थानमा छिन्। अब हेर्नुहोस् त, रोजिना सारिकाको दायाँ तर्फ, रोजिना सारिकाको दायाँ तर्फ 10 औँ स्थानमा छिन्। हेर्नुहोस् त, रोजिना चाहिँ सारिकाको दायाँ तर्फ 10 औँ स्थानमा, यसको पनि दायाँ तर्फ 10 औँ स्थान भनेको 15 भन्दा 10 कम हो, 15 भन्दा 10 कम भनेको रोजिनाको स्थान पछाडिबाट कति रहेछ, 5 रहेछ। यो सबै कुरा तपाईँलाई मैले ऱ्याङ्किङ अर्डरको डेमो भिडियोमा डिटेल बताइसकेको छु है। त्यही भएर ऱ्याङ्किङ अर्डर बाई कैलाश ढकाल भनेर युट्युबमा सर्च गर्नु, यदि चित्र चित्रमा एन्सर निकाल्न चाहनुहुन्छ भने। अब हेर्नुहोस् त, के छ त भन्दाखेरि, सोनल चाहिँ सारिका र रोजिनाको ठिक बिचमा, सारिका र रोजिनाको ठिक बिचमा को छ, सोनल छ, ठिक बिचमा को छिन् त भन्दा, सोनल छिन्। अब हेर्नुहोस् त, यसको पनि राइटबाटको क्रम थाहा छ, यसको पनि राइटबाटको क्रम थाहा छ, यसको राइटबाटको क्रम चाहियो, यो ठिक बिचमा पर्ने क्रम चाहियो भने 5 प्लस 15, हेर्नुहोस् त, 5 प्लस 15 20/2 भने कति हुन्छ, 10 हुन्छ। कुनै दुईवटा ऱ्याङ्कको ठिक बिचमा पर्ने ऱ्याङ्क कति भन्दा, त्यो दुईवटा ऱ्याङ्कलाई सम गरेर डिभाइड/2 गर्दा आउँछ 10 औँ ऱ्याङ्क हो। टोटल 18 छ, टोटल लाइनमा 18 जना केटी छन् भने जुनसुकै हेर्नुहोस् त, टोटल भन्दा जुनसुकै पोजिसनको लेफ्ट र राइट त एक बढी हुन्छ, 19 हुन्छ। 19 मध्ये 10 के हो त भन्दाखेरि राइटबाट हो भने लेफ्टबाट कति हो, 9 हो। भनेपछि यो सोनलको स्थान अगाडिबाट के रहेछ, बायाँ तर्फबाट 9 रहेछ। अब हेर्नुहोस्, तपाईँ कुनै पनि कक्षामा 10 औँ हो भन्नुको मतलब तपाईँभन्दा अगाडि कतिजना भए, 9 जना भए, तपाईँसम्मै कतिजना भए भन्दा 10 जना भयो नि त। भनेपछि सोनलको ऱ्याङ्क अगाडिबाट 9 औँ हो भन्नुको मतलब सोनलको बायाँ तर्फ कतिजना केटी छन् भन्दाखेरि 8 जना केटीहरू छन् भन्ने हुन्छ। त्यही भएर सही उत्तर तपाईँहरूको के हुन्छ भन्दा, अप्सन सी हुन्छ है। यसको सही उत्तर के हुन्छ, अप्सन सी हुन्छ।
धेरैले ए भन्नुभएको छ है, नौ निकाल्नु भयो तर नौ कुरो बुझ्नु भएन। हेर्नुहोस् सोनलको बायाँतर्फ कतिजना, सोनलको रैङ्क अगाडिबाट नवौँ हो भन्नुको मतलब सोनलभन्दा अगाडि कतिजना छन्, आठजना छन् भन्ने कुरा क्लियर हुन्छ है। यसको सही उत्तर आठजना हो है। यसको सही उत्तर के हो त भन्दाखेरि आठ हो। त धेरै साथीहरूले आठ भन्नुभएको छ, ल धेरै राम्रो है। धेरै साथीहरूको सी पनि मैले कमेन्ट देखिरहेको छु, के हो त भन्दाखेरि आठ हो है। ल विच फिगर कम्स नेक्स्ट इन द सिक्वेन्स, यो सिक्वेन्समा नेक्स्ट फिगर चाहिँ कुन आउँछ ल भन्नुहोस् त, यो फिगर यो सिक्वेन्समा नेक्स्ट फिगर कुन आउँछ ल। जसले ऱ्याङ्किङको बेसिक पनि बुझ्नु भएको छैन, चित्र चित्रमा चाहिँ के त ऱ्याङ्किङ अर्डरको कसरी एन्सर निकाल्ने त्यसको लागि ऱ्याङ्किङ अर्डर बाई कैलाश ढकाल भनेर सर्च गर्नुको है। ल हेर्नुहोस् तपाईँहरू एक लेभलको तयारी पहिल्यै छ भने यही फिडब्याक नै काफी छ तपाईँहरूको नाम निकाल्नको लागि, तर बेसिकमा हुनुहुन्छ भने एकपटक कक्षा लिँदाखेरि राम्रो सम्भव हुन्छ भने एकदम न्यूनतम शुल्कमा कक्षा भएको छ, इन्ट्रेस्टेडहरूले मात्रै, जसको बेसिक पनि कमजोर छ र जसले अन्यत्र क्लास लिनु भएको छैन र फिडब्याकको सबै कुराहरू बुझ्न यदि गाह्रो भइरहेको छ भने चाहिँ त्यस्ता साथीहरूले क्लास लिएर पढ्दाखेरि बेटर हो, तर तपाईँहरूको इच्छाको कुरा हो है। ल अब यसमा भन्नुहोस् त विच फिगर कम्स नेक्स्ट इन द सिक्वेन्स, यसको सही उत्तर के हुन्छ। ल यहाँनिर दुईटा के छन् बार छन्, यो बार हेर्नुहोस् त यो डट छ, यो बार यहाँबाट यहाँ आयो भनेपछि 45 डिग्री क्लकवाइज रोटेड भयो, यो बार के भयो त 45 डिग्री क्लकवाइज रोटेड भयो, अनि यो बार चाहिँ के भयो त यहाँबाट यहाँ आयो, यहाँबाट यहाँ आयो, यहाँबाट यहाँ आयो भन्नुको मतलब यो बार 45 डिग्री एन्टी क्लकवाइज रोटेड भयो। फेरि हेर्नुहोस् त यो बार यहाँबाट 45 डिग्री क्लकवाइज रोटेड भएर यहाँ आयो, यो बार यहाँबाट 45 डिग्री एन्टी क्लकवाइज रोटेड भएर यहाँ पुग्यो, यो बार फेरि यहाँबाट 45 डिग्री क्लकवाइज रोटेड भएर भर्टिकल भयो, यो बार यहाँबाट 45 डिग्री एन्टी क्लकवाइज रोटेड भएर होरिजेन्टल भयो, भयो कि भएन भयो भनेपछि, अब यो बार यहाँबाट 45 डिग्री क्लकवाइज रोटेड हुँदा यहाँ आयो, यो बार भनेको यहाँबाट 45 डिग्री एन्टी क्लकवाइज रोटेड हुँदा यहाँ आयो भनेपछि, यो बार 45 डिग्री क्लकवाइज रोटेड हुँदा यो बार के हुन्छ, यो बार के हुन्छ अब यहाँ होरिजेन्टल हुन्छ भने, यो बार 45 डिग्री एन्टी क्लकवाइज रोटेड हुँदा यो बार के हुनु पर्यो त यो ठाउँमा भर्टिकल हुनु पर्यो, यति गर्दा यो ठाउँमा बार भर्टिकल अनि यहाँ सँगै जोडिएको होरिजेन्टल हुनु पर्यो, त्यो भनेको एक नम्बर चित्रमा छ, त्यो भनेको सही उत्तर के हो भन्दाखेरि तपाईँहरूको अप्सन ए सही हो। ल धेरै साथीहरूको अप्सन ए आइसकेको छ है, त धेरै साथीहरूको अप्सन ए आइसकेको छ, ल घनश्याम पोखरेल, त्यसै गरी मिलन ओली, अनुष्का खनाल, रमेश बहादुर धामी, विनोद आचार्य, राधा रेग्मी, जिया पाण्डे, भुवन धमला है, अस्त बहादुर राई लगायत धेरै साथीहरूको आठ आइ पनि सकेको छ। ठिक छ, कुरा बुझ्नु भने होइन, भन्नुहोस् त कुरा बुझिराख्नु भएको छ, बुझेको छ कि छैन ल फटाफट भन्ने, अनि कमेन्ट लाइक कमेन्ट र सेयर एकदमै धेरै गर्ने है त। तपाईँहरूको एकदमै हाम्रो डेली यो भिडियो तपाईँहरूमा ल्याउने ऊर्जा भनेकै धेरैभन्दा धेरै साथीहरूमा यो फ्री कन्टेन्टले हेल्प गरोस्, धेरैभन्दा धेरै साथीहरूलाई यसको प्रत्यक्ष लाभ पुगोस्, त्यसको लागि चाहिँ यसलाई के गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यदि भिडियो राम्रो लागिरहेको छ, यदि तपाईँलाई चाहिँ सिकाएको ट्रिक्सहरू मन परिरहेको छ भने धेरैभन्दा धेरै सेयर गर्ने, आफ्नो वालमा पनि सेयर गर्ने, लोक सेवा तयारी सम्बन्धी अन्य ग्रुपहरूमा पनि सेयर गर्ने। किन भन्दाखेरि हेर्नुहोस् त, अब सेयर गर्दा कम्पिटिसन बढ्छ भन्नुहुन्छ कतिले, अब हो नि त, हामीले फिडब्याक गरेर चाहिँ हाम्रो रेगुलर क्लासको विद्यार्थी घट्छन् भन्न थाल्यौँ भने त त्यो तपाईँहरूलाई फाइदा भयो त भएन। त्यही भएर के हो भन्दाखेरि सेयरिङ इज केयरिङ भन्छ नि, धेरैभन्दा धेरै साथीहरू मान्छे पुर्याउने है त। ल त्यसो भने अब हेर्नुहोस् अर्को क्वेसनमा जाउँ, रोशन आफ्नो स्कुलबाट सिधा 2 किलोमिटर हिँड्यो, कुन दिशामा हिँड्यो थाहा छैन, सिधा 2 किलोमिटर हिँड्यो, दायाँ मोड्यो 1 किलोमिटर हिँड्यो, पुनः दायाँ मोड्यो र थप 1 किलोमिटर हिँडेर आफ्नो घर पुग्यो, यदि उसको घर स्कुलबाट दक्षिण पूर्व दिशामा छ भने स्कुलबाट रोशन कुन दिशामा हिँडेको थियो भने, सुरुको दिशा चाहियो भने सुरुको दिशा थाहा छैन भने जुन कुनै दिशामा हिँडाउँदा हुन्छ, जुन कुनै इस्ट वेस्ट नर्थ साउथ जता लगे पनि हुन्छ। ल मानौ म यसलाई नर्थतिर लग्छु, मानौ म यसलाई नर्थतिर लग्छु, सुरुमा मानौ यो के त नर्थतिर गयो, कति गयो भन्दा 2 किलोमिटर गयो, मानौ कति गयो त 2 किलोमिटर गयो, दायाँ मोडियो, दायाँ मोडिएर कति हिँड्यो त, दायाँ मोडिएर कति हिँड्यो त 1 किलोमिटर, दायाँ मोडिएर कति हिँड्यो 1 किलोमिटर, पुनः दायाँ मोडियो, पुनः यहाँबाट दायाँ भनेको घडीको सुईको दिशातर्फ दायाँ मोडिएर कति हिँड्यो त, पुनः दायाँ मोडिएर कति हिँड्यो 1 किलोमिटर हिँड्यो, 1 किलोमिटर हिँडेर आफ्नो घर पुग्यो, यो उसको स्कुल हो, यो उसको के हो त, यदि स्कुल हो भने अब ऊ कहाँ पुग्यो त, ऊ घर पुग्यो, स्कुलबाट ऊ कहाँ पुग्यो, घर पुग्यो। अब यदि उसको घर स्कुलबाट दक्षिण पूर्व दिशामा, हेर्नुहोस् त अब हाम्रो हामीले गरे अनुसार उसको घर स्कुलबाट कुन दिशामा रहेछ, कुन दिशामा रहेछ, उत्तर पूर्व दिशामा रहेछ, तर क्वेसनले त के भन्दैछ, स्कुल
स्कुलबाट उसको घर त कुन दिशामा छ त, यो त उत्तर पूर्व दिशा भयो होइन, उत्तर पूर्व दिशा। तर क्वेसनले त के भन्दैछ भने उसको घर त दक्षिण पूर्व दिशामा हो भन्दैछ नि, स्कुलबाट उसको घर त दक्षिण पूर्व दिशामा हो भन्दैछ। त्यसो भने के गर्ने, यो उत्तर पूर्वलाई दक्षिण पूर्व बनाउनको लागि के गर्नु पर्यो भन्नुहोस् त, 90 डिग्री क्लकवाइज रोटेट गर्दा भयो कि भएन? भयो। भनेपछि यो स्टार्टिङ दिशालाई पनि, यो स्टार्टिङ डिरेक्सनलाई पनि अब तपाईँले के गर्नु पर्यो त भन्दा 90 डिग्री क्लकवाइज रोटेट गर्नु पर्यो। त्यही भएर स्टार्टिङ डिरेक्सन उसको नर्थ थियो, यसलाई 90 डिग्री क्लकवाइज तपाईँले रोटेट गर्दा यो के हुन्छ त, इस्ट हुन्छ। भनिसकेपछि के हुन्छ त, ऊ स्कुलबाट कुन दिशामा हिँडेको थियो भन्दाखेरि पूर्व दिशामा हिँडेको थियो भन्ने कुरा सही हुन्छ। जुन कहाँ छ भन्दाखेरि अप्सन डीमा छ, डी इज द करेक्ट आन्सर। ल, यसमा पुनम सापकोटाको, त्यसै गरी नवराज ओलीको, त्यसै गरी पूजाको, त्यसै गरी लोकसेवा तयारी, त्यसै गरी वरुण भट्ट है, त्यसै गरी घनश्याम पोखरेल, कौशल दाहाल, धेरै साथीहरूको डी आइसकेका छु। ठिक छ भयो भाइ? ल, पश्चिम होइन है, यसको सही उत्तर के हो त भन्दा पूर्व हो है। करेक्ट आन्सर के हो त भन्दाखेरि पूर्व हो है। ल, धेरै मेहनत गर्नुपर्छ है साथीहरू, आइक्यूमा राम्रो गर्ने हो भने तपाईँहरूले धेरै नै मेहनत गर्न जरुरी छ है। त्यही भएर घोकेर हुँदैन, के घोक्नुहुन्छ भन्नुहोस् त, मैले हरेक दिन ल्याएका क्वेसन अघिल्लो दिनका भन्दा केही न केही फरक छन् कि छैन? त्यही भएर घोकेर हुने रहेछ, हुँदैन। आइक्यूमा घोकेर हुन्न, धेरै भन्दा धेरै प्र्याक्टिस गर्ने, एकदम उच्च स्तरीय एकदम उत्कृष्ट सन्दर्भ सामग्रीहरूबाट प्र्याक्टिस गर्ने, त्यही अनुसारको भिडियोहरू हेर्ने, त्यही अनुसार धेरै भन्दा धेरै प्र्याक्टिस गर्ने, लेभल अवश्य पनि इम्प्रुभ हुन्छ। ल, त्यसो अब हेर्नुहोस्, कुनै कक्षामा दुईवटा सेक्सन ए र बी छन्। यदि सेक्सन बीबाट 10 जना विद्यार्थीहरू सेक्सन एमा गए भने सेक्सन एमा विद्यार्थीहरूको संख्या सेक्सन बीको भन्दा तेब्बर हुन्छ। यदि सेक्सन एबाट 10 जना विद्यार्थीहरू सेक्सन बीमा गए भने दुवै सेक्सनमा विद्यार्थीहरूको संख्या बराबर हुन्छ। सेक्सन ए र सेक्सन बीमा क्रमशः कति कति विद्यार्थीहरू छन् भनेर, और दुइटै सेक्सनको विद्यार्थीको संख्या दिएको छ भने यसलाई के गर्ने, सबैभन्दा बेस्ट भनेको हिट एन्ड ट्रायल गर्ने। हेर्नुहोस् त, सबैभन्दा बेस्ट मेथड भनेको हिट एन्ड ट्रायल गर्ने। ल, सेक्सन ए र सेक्सन बी, पहिलो अप्सन उठाऊ। मानव सेक्सन एमा 80 जना रहेछन्, सेक्सन बीमा 40 जना रहेछन् भने हेर्नुहोस् त के भयो त भन्दा, सेक्सन बीबाट 10 जना सेक्सन एमा गए भने, यहाँबाट 10 जना गए भने यहाँ 30 जना बाँकी रहे, यहाँ 10 जना गए भने 80बाट 90 जना भए। यो भनेको के भयो त भन्दा, सेक्सन एमा अब तेब्बर भयो कि भएन संख्या हेर्नु त, सेक्सन एमा विद्यार्थीहरूको संख्या सेक्सन बीको भन्दा तेब्बर हुन्छ। पहिलो केस त सेटिस्फाई भयो, तर दोस्रो केस सेटिस्फाई गर्छ कि गर्दैन? यदि सेक्सन एबाट 10 जना विद्यार्थीहरू गए, 80बाट 10 गयो भने 70 बाँकी रहे, 40मा 10 गरेर थपिँदा 50 भए। अब हेर्नुहोस् त, सेक्सन एबाट 10 जना विद्यार्थीहरू सेक्सन बीमा गयो भने दुवै सेक्सनमा विद्यार्थीहरूको संख्या बराबर भयो त भएन? भनेपछि पहिलो शर्त पालना भए पनि यहाँनिर दोस्रो शर्त पालना भएन, त्यही भएर 80-40 एन्सर हुन सक्छ सक्दैन? 80-40 लाई तपाईँले के गर्ने, आउट गर्ने। ल, 80-40 लाई आउट गरेपछि अब दोस्रो अप्सन हेर्ने, दोस्रो अप्सनमा 90 र 40 छ। हेर्नुहोस् त, 90 र 40 छ, 90 र 40 छ। पहिलो शर्तले के भन्दैछ भन्दाखेरि, सेक्सन बीबाट 10 जना गए, हेर्नुहोस् त, सेक्सन बीबाट 10 जना विद्यार्थी एमा गए भन्नुको मतलब यहाँबाट 10 घटे 30 भए, यहाँ 10 बढे 100 भए, यो भनेको 30 को 3 गुणा हो त होइन? भनेपछि यो पहिलो शर्त नै मिलेन भने दोस्रो चेक गर्नै पर्दैन। आउट। अप्सन सीमा हेर्नु, अब अप्सन सीमा हेर्दा, अप्सन सीमा यदि सेक्सन एमा मानौ 45 जना र बीमा 15 जना रहेछन् भने, यहाँबाट सेक्सन बीबाट 10 जना गयो भने यहाँ 5 जना बाँकी रहे, यहाँ 10 जना एमा जाँदाखेरि 45 + 10 भनेको 55 हुन्छ, यसको तेब्बर हो त, यो त 11 गुणा भयो। भनेपछि यो पनि मिल्छ त मिल्दैन? त्यसमा तिनटै मिल्दैन भनेपछि कन्फर्म एन्सर के हुनै पर्छ, अप्सन डी हुनै पर्छ, नभन्दै चेक गर्नुहोस् त। यदि सेक्सन ए र बीमा मानौ 50 र 30 जना हो भने, पहिलो शर्तले बीबाट 10 जना एमा गए भन्नेको मतलब यसमा 10 कम भए 20 भए, यसमा 10 बढी भए 60 भयो भने सेक्सन एमा बीको भन्दा 3 गुणा भयो कि भएन? भयो। त्यसै गरी हेर्नुहोस् त, सेक्सन एबाट 10 जना बीमा गए भन्नुको मतलब 50 - 10 भनेको 40 भयो। अब 30मा 10 गरेर थपिँदाखेरि, हेर्नुहोस् त, 30मा 10 गरेर थपिँदाखेरि कति भयो, 40 भयो। दोस्रो केसमा के भयो, दुवै सेक्सनमा बराबर पनि आयो कि आएन? आयो। त्यसपछि सही उत्तर तपाईँहरूको के हुन्छ भन्दा, यसको अप्सन डी हुन्छ। डी इज द करेक्ट आन्सर टु दिस क्वेसन है। त यस्तो क्वेसनलाई अप्सनबाटै चेक गर्न सकिन्छ है, त यस्तो क्वेसनलाई हामी अप्सनबाटै चेक गर्न सक्छौँ। ठिक छ। आ सर, आज फर्स्ट टाइम नाम पढ्नुभयो, साह्रै खुसी लाग्यो भन्नुभएको छ कसले, पुनमजी हो सायद। ल, ठिक छ है, देखेसम्म अब तपाईँहरूलाई पढौँला, केही छैन, नाम पनि केही भएन, मेन भनेको तपाईँहरूले सिक्नु पर्यो है। ल, डी लक गरिदिनुहोस् भन्नुभएको छ, डी नै लक भयो है। त यसको सही उत्तर के भयो भन्दाखेरि, अप्सन
डी यसको सही हो। ल विच फिगर कम्प्लिट्स द एनालोजी, जुन तरिकाले यसबाट यो चित्र बन्यो त्यही तरिकाले यसबाट कुन चित्र बनेको होला भन्दै हेर्नुहोस् त, जुन तरिकाले यसबाट यो बन्यो त्यही तरिकाले हेर्नुहोस् के भयो। अगाडिको फिगर पछाडि गयो, गोरो थियो कालो बन्यो, पछाडिको फिगर अगाडि निस्क्यो, यसमा जतिवटा यो चुच्चाहरू थिए योभन्दा बढी चुच्चा भएर निस्क्यो, यसको डटेड लाइन यसमा। मान्छे यो अगाडिको यो मान्छे यस्तो फिगर पछाडि जानु पर्यो, अप्सन एमा त अगाडि नै छ, यो हुने कुरै भएन। अब हेर्नुहोस् त यो जुन ओरिएन्टेसनमा छ, यो हेर्नुहोस् त पछाडिपट्टि जुन जुन ओरिएन्टेसनमा छ अगाडिपट्टि त्यही ओरिएन्टेसनमा बसेको छ, मान्छे यो पछाडिपट्टि होरिजेन्टल छ भने बाहिर आएर पनि होरिजेन्टल हुनुपर्ने भने अप्सन बी त यस्तै छ, इन्क्लाइन्ड छ, यो पनि मिल्यो त मिलेन। अगाडिको फिगर पछाडि गएर टोटल्ली कालो हुनुपर्ने, यो पछाडिको टोटल्ली कालो छ त छैन भने चाहिँ डी पनि आउट भयो। त्यसलाई कन्फर्म तपाईँहरूको एन्सर के हुन्छ, अप्सन सी हुन्छ। सही उत्तर यसको के भयो भन्दा अप्सन सी भयो है, यसको करेक्ट आन्सर अप्सन सी हो। र धेरै साथीहरूले यसको सी पनि भन्नुभएको थियो है त, धेरै साथीहरूले यसको सी पनि भन्नुभएको थियो है, धेरै साथीहरूले यसको सही उत्तर सी भनेर कमेन्ट गरिसक्नु भएको थियो। ठिक छ, ल सेयर गर्ने खोइ त सेयर गर्ने है, सेयर गर्न कन्जुसाइ नगर्ने है, यदि मन परिरहेको छ, राम्रो लागिरहेको छ, तपाईँलाई युजफुल भइरहेछ भने अवश्य पनि सेयर गर्नुहोस् है। अब यदि राम्रो लागेको छैन, मन परेको छैन भने त बाध्यता भएन, बाध्यकारी कुरो भएन, तर मन परेको छ, राम्रो लागेको छ भने चाहिँ सेयर गरिदिनुहोस् है त, धेरैभन्दा धेरै साथीहरूमाझ पुगोस् है। अब तपाईँहरूलाई राम्रो लागेको छ, मन परेको छ, ट्रिकहरू सिकिएको छ भने धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याउने काम चाहिँ तपाईँहरूको पनि हो है त। ल एबी र सीले कुनै कार्य क्रमशः 10, 15, र 20 दिनमा पुरा गर्न सक्छन्। ए र सीले 2 दिनसम्म कार्य गरे, त्यसपछि एको ठाउँमा बीले कार्य गर्न थाल्यो, सम्पूर्ण काम सक्न कति दिन लाग्यो होला भन्दैछ। ल एबी र सी 3 जना छन्, एबी र सी 3 जना छन्। टाइमको कुरा गर्नुहुन्छ भने एलाई 10 दिन लाग्छ, बीलाई 15 दिन लाग्छ, त्यही काम गर्न सीलाई कति दिन लाग्छ, 20 दिन लाग्छ। ल मलाई भन्नुहोस् अब 10, 15, र 20को एलसीएम कति, 10, 15, र 20को एलसीएम 60। यो 60 भनेको तपाईँहरूको के हो, वर्क डन हो, र वर्क डन भनेको के हो त, इफिसियन्सी र टाइमको प्रोडक्ट हो। इफिसियन्सी चाहियो भने वर्कलाई टाइमले भाग गर्ने, 60लाई 10ले भाग गर्दा 6, 60लाई 15ले भाग गर्दा 4, 60लाई 20ले भाग गर्दाखेरि कति आयो त, 3 आयो। यो चाहिँ के भयो त भन्दा एबी र सीको इफिसियन्सी आयो। ल अब यो त गाह्रो कुरै छैन, दुनियाँको हर कोहीले यति त गरिहाल्छ, तर अब ए र सीले 2 दिनसम्म काम गरे, अब काम सुरु एबी र सीले नै गर्नुपर्छ, जरुरी छैन। ए र सीले काम गरे, कति दिन काम गरे, 2 दिन काम गरे, कति दिन काम गरे, 2 दिन काम गरे, त्यसपछि के भन्यो त क्वेसनले, त्यसपछि के भन्यो, एको ठाउँमा बी काम गर्न थाल्यो भनेको मतलब एको ठाउँमा बी आयो, अर्थात् सी त छँदैछ, एको ठाउँमा बी मात्रै आएको। मान्छे हेर्नुहोस्, ए र सीले सँगै काम गर्दा एक दिनमा कति काम हुन्छ, 6 + 3 9 युनिट काम हुन्छ। ए र सीले सँगै काम गर्दा 2 × 9 भने कति काम भयो, 18 काम भयो। 60 हो जम्मा गर्नुपर्ने काम, 60 मध्ये 18 सकियो भने कति बाँकी रह्यो, 60 - 18 भनेको 42। चित्रमै क्लियर छ त, यो 42 काम त कसले गर्नु पर्यो, बी र सीले गर्नु पर्यो। अब हेर्नुहोस् त बी र सीले एक दिनमा कति काम गर्छन्, 4 + 3 7 युनिट काम गर्छन्, भनेपछि 42 युनिट काम गर्न उनीहरूलाई कति समय लाग्छ, टाइम चाहियो भने वर्कलाई इफिसियन्सीले भाग गर्ने, यो भने कति दिन लाग्छ त, 6 दिन लाग्छ है। भनेपछि बी र सीले बाँकी काम कति दिनमा सके भनेको एन्सर 6 दिन हुन्थ्यो, तर सोधेको त्यो होइन, सोधेको के हो त, सम्पूर्ण काम सक्न कति दिन लाग्यो भन्दैछ। सम्पूर्ण काम सक्न कति दिन लाग्यो त भन्दाखेरि हेर्नुहोस् त, सुरुमा 2 दिन, पछि 6 दिन गरेर 8 दिन लाग्यो है। सही उत्तर तपाईँहरूको 8 दिन भयो, अप्सन बी इज द करेक्ट आन्सर टु दिस क्वेसन है त, अप्सन बी इज द करेक्ट आन्सर टु दिस क्वेसन। ठिक छ, ल 8 डेज लग गर्नुहोस् भन्नुभएको छ कृता अयाडीजीले, ल 8 डेज लग भयो है त, नमराज ओलीको पनि बी आएको छ। ठिक छ, क्लियर छ है, ल अब राम्रो लागिरहेछ भने सेयर गरौँ है त, अधिकतम सेयर गर्ने है, किनभने हाम्रो ऊर्जा भनेकै लाइक कमेन्ट र सेयर हो। यो फ्रीमा भिडियो ल्याउन केले मोटिभेट गर्छ त, नभए अरू केही छ त, छैन है। त्यही भएर लाइक कमेन्ट र सेयर गर्ने, तपाईँहरू धेरैलाई यसले सहयोग पुगोस्, यही नै हाम्रो मेन मोटिभ हो है। ल विच अफ दि एन्सर अप्सन इज मोस्ट लाइक द क्वेसन फिगर्स, यो दुईवटा क्वेसन फिगरसँग अधिकतम कुन मेल खान्छ भनेको छ। ल राम्रोसँग हेर्नु, यहाँ हेर्नुहोस् त सिङ्गल हेडेड एरो छ, सोलिड लाइन छ, सिङ्गल हेडेड एरो छ, सोलिड लाइन छ, सङ्ख्या यहाँ 3 वटा, यहाँ 4, 2, 6 वटा। ल हेर्नुहोस् त सिङ्गल हेडेड एरो त यहाँ सोलिड लाइन चाहिँ छैन भने यो त मिल्दैन। हेर्नुहोस् त यहाँ त एरो डबल हेडेड आयो, डबल हेडेड त छ र यहाँ कहीँ पनि छैन भने यो पनि मिल्छ त, मिल्दैन। यसमा हेर्नुहोस् त एरो के आयो, यसरी आयो, फेरि यता गयो लाइन, यस्तो खालको एरो पनि यहाँ कहीँ पनि छ र छैन भने यो पनि मिल्छ त, मिल्दैन। सिङ्गल हेडेड एरो चाहियो, सङ्ख्या जति पनि हुन सक्यो, भनेपछि सी चाहिँ तपाईँहरूको सही उत्तर हो है। यसको करेक्ट आन्सर के हो त भन्दाखेरि सी हो है, करेक्ट आन्सर सी हो। ठिक छ, बुझिराख्नु भएको छैन साथीहरू?
बुझिराख्नु भएको छ? क्लियर छ कि छैन? लजिक भन्नुहोस् त, क्लियर छ है? लजिक क्लियर छ नि साथीहरू? लजिक क्लियर छ है? लजिक क्लियर छ? पक्का क्लियर छ होइन? ल लजिक क्लियर छ, यसको सही उत्तर सी हो। ल अब हेर्नुहोस्, 628 बराबर 112 प्लस 819, 129 भनेको 911 प्लस 505, त्यसो भने 209 प्लस 912 कति भनेको छ? हिडबा क्लास कहिलेसम्म हुन्छ? अब शनिबार भन्दा बाहेक भ्याएसम्म तपाईँहरूको इक्जाम भन्दा अगाडिसम्म हामी गरिदिन्छौँ है, इक्जामको 2 दिन अगाडिसम्म गरिदिन्छौँ भ्याएसम्म, शनिबार भन्दा बाहेक है। अब हेर्नुहोस् त, यहाँनिर त कुरो के आयो भन्दाखेरि, अब यो 628, 112 र 819लाई जोड्दा त 628 त आउँदैन, त्यसो अब यसलाई उल्टोबाट हेर्नु है त, यसलाई उल्टोबाट हेर्नुभयो भने, यसलाई उल्टोबाट हेर्दा हेर्नुहोस् त, यो कति देखिन्छ? 618, यो 211 हो कि? यसलाई उल्टोबाट हेर्दा 618 देखिन्छ, यसलाई उल्टोबाट हेर्दा माथिबाट तल हेर्दा यो कति देखिन्छ? 211 देखिन्छ। जोड्नु त 8 र 1 9, 1 र 1 2 6 र 2 8, यो उल्टोबाट हेर्दा कति हो? 829 हो कि होइन भन्नुहोस् त? हो। सेमैमा यसलाई माथिबाट हेर्नुभयो भने यो त 505 देखिन्छ, यसलाई माथिबाट हेर्दा 505 देखिन्छ, यसलाई माथिबाट हेर्दा यो कति देखिन्छ त? 116 देखिन्छ। जोडिदिनुहोस् त हेर्नुहोस् त, कति सरी 100 कति देखिन्छ त यो भन्दाखेरि, 505 देखियो यो भनेको तपाईँको माथिबाट हेर्दाखेरि कति देखियो त? 116 देखियो हो। भनेपछि 5, 6, 11को 1 आयो, हाता लाग्यो 1, 1 र 1ले कति भयो? 2 भयो, 5 र 1ले 6 गर्दा यो माथिबाट हेर्दा 621 छ कि छैन? यसलाई माथिबाट हेर्नु त यो के हो? 621 हो कि? भनेपछि यसलाई माथिबाट हेर्दा यो कति भयो? 216 भयो, यसलाई माथिबाट हेर्दा यो कति भयो त? 602 भयो। र यो दुइटा जोडिदिनुहोस् त, 600 र 200 कति भयो? 816, 218, 818 देखिनु पर्छ, 818 यसको सही उत्तर हुन्छ है। यसको करेक्ट आन्सर के भयो भन्दाखेरि, यसको करेक्ट आन्सर के भयो भन्दा 818 माथिबाट हेरेर जोडेको छ है त, राइट साइडकोलाई माथिबाट हेरेर जोडेको छ ऊ, यसलाई माथिबाट हेर्नुहोस् त, यसलाई माथिबाट हेर्दा कति बन्यो? 216 बन्यो, यसलाई माथिबाट हेर्दा 602 बन्यो, र जोड्नुहुन्छ भने यो कति आयो त? अब 600 र 200 816 र 2ले 18, 818 आउँछ। ठिक छ, माथिबाट हेरेर जोडेको है त, माथिबाट हेरेर जोडेको, ठिक छ, माथिबाट हेरेर जोडेको 818। ठिक छ, नम्बर उल्टोबाट गरे, भेरी गुड, नम्बरलाई उल्टोबाट गरे। ल विच फिगर कम्प्लिट्स द प्याटर्न, ल भन्नुहोस् त, यो प्याटर्न कुनले कम्प्लिट गर्यो त? ल भनिदिनु साथीहरू, यो प्याटर्न चाहिँ कुनले कम्प्लिट गरेको छ त? ल भनिदिने, यो प्याटर्न कुनले कम्प्लिट गरेको छ? ल कमला जोशी इन्ट्रेस्टिङ क्वेसन भन्नुभएको छ, ल हेर्नुहोस्, यसलाई यो ठाउँमा के आउँछ भनेको, त्यसको लागि हेर्नुहोस् त, यो लाइन यसरी आएर यहाँ जोडिनु पर्यो, यो लाइन यसरी आएर यहाँ जोडिनु पर्यो, त्यसै गरी तपाईँको हेर्नुहोस् त, यो यहाँबाट यसरी जानु पर्यो, यो यहाँबाट यसरी जानु पर्यो, यस्तो देखिनु पर्यो है। त्यसो भने हेर्नुहोस् त, यो लाइन माथि यो लाइन, तर यत्रो ग्यापिङमा लाइन त आउने होइन, यत्रो ग्यापिङमा लाइन आउने कुरो छ र यहाँ छैन। हेर्नुहोस् त, अब हेर्नुहोस् यसको पोजिसन, हेर्नुहोस् त, यो यसको पोजिसन भनेको यताभन्दा यो भनेको त यताबाट नजिक छ। अब यो त यो डीमा त यो यताबाट नजिक भइरहेछ भने डी पनि मिल्यो त? मिलेन है, डी पनि मिलेन। त्यस गरी यो बी पनि मिलेन, किन बी मिलेन भन्दाखेरि हेर्नुहोस् त, यहाँ र यहाँ दुइटा लाइन त हुने होइन। भनेपछि हेर्नुहोस् त, यसमा यो के छ त? यताबाट भन्दा यताबाट नजिक, त्यही भएर यो दूरी कम, यस्तो टाइपको हुनु पर्यो। यो भनेको अप्सन के भयो त? ए भयो है। सही उत्तर तपाईँहरूको के भयो भन्दाखेरि, अप्सन ए भयो, ए इज द करेक्ट आन्सर है त। यसको सही उत्तर के भयो भन्दाखेरि साथीहरू, ए भयो है, करेक्ट आन्सर ए हो है। ल 15 को ए भन्नुभएको छ, धेरै साथीहरूले ए निकाल्नु भएको छ, धेरै राम्रो। प्रत्येक दिन नयाँ क्वेसन, यही हो आइक्यू फिल्डको विशेषता भन्नुभएको छ। हौ, आइक्यू फिल्डको विशेषता होइन, यसमा के छ भन्दाखेरि, मैले मेहनत पनि त्यही अनुसार गरेको छु, त्यही भएर हो। होइन भने त तिनै इन्डिया बिचका क्वेसन ल्याउने भने त सबका फट्टाफट मिल्छ, तपाईँलाई नि आनन्द लाग्छ, आहा क्या मजा, मलाई त सब आउँछ जस्तो लाग्छ, तर एक्जामको क्वेसन देख्दा तिरी मेरी झ्याइ हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि साथीहरू, हरेक दिन यो नयाँ ल्याउँदै गर्दा मैले कति मेहनत गरेको छु त्यता पनि ध्यान दिनु होला है, त्यसलाई पनि मूल्याङ्कन गर्नु होला। हरेक दिन यो नयाँ क्वेसन ल्याउन धेरै खोज्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ, धेरै तरिकाले चाहिँ तपाईँहरूलाई क्वेसनहरू सोध्न सक्छ लोकसेवाले। ल हेर्नुहोस् अब यो हेर्नुहोस् त, कुनै परिवारमा कुनै केटा मान्छेका जति दाजुभाइ छन् त्यति नै दिदीबहिनी छन्। सुन्छ है, कुनै परिवारमा कुनै केटा मान्छेका जतिजना दाजुभाइ छन् त्यति नै दिदीबहिनी छन् भने, प्रत्येक केटी मान्छेका, प्रत्येक केटी मान्छेका दाजुभाइको संख्या दिदीबहिनीको संख्याको के छ? दोब्बर छ। अब भन्नुहोस् त्यस परिवारमा क्रमशः दाजुभाइ तथा दिदीबहिनीको संख्या कति छ? यस्तो क्वेसन सबभन्दा बेस्ट भनेको अप्सनबाट चेक गर्नु। हेर्नुहोस् त, अप्सनबाट चेक, अब हेर्नु है, जस्तो अप्सन एमा हेर्नुहोस् त, मानौ
हेर्नुहोस् त, दाजुभाइ तथा दिदीबहिनी क्रमशः भन्नुको मतलब सुरुको संख्या दाजुभाइको लागि दिएको, पछिको संख्या दिदीबहिनीको लागि दिएको। हेर्नुहोस् त अब के भन्दैछ, कुनै केटा मान्छेका जति दाजुभाइ छन् त्यति नै दिदीबहिनी छन्। ल हेर्नुहोस्, चारजना मध्ये ध्यान दिएर सुन्नुहोस् त, चारजना मध्ये कुनै एकजना केटा मान्छेका, हेर्नुहोस् त, चारजना मध्ये कुनै एकजना केटा मान्छे हो भने उसका दाजुभाइ कतिजना भए भन्नुहोस् त? चारजना मध्ये एकजना त आफै हो, भनेपछि उसका दाजुभाइ कतिजना भए? तिनजना भए। एउटा केटी मान्छेका जतिजना दाजुभाइ छन् त्यति नै जना दिदीबहिनी छन् भन्नुको मतलब, कुनै एकजना केटा मान्छेका तिनजना दाजुभाइ भयो भने तिनजनै दिदीबहिनी भए। पहिलो केस त सर्त के भयो त, सेटिस्फाई भयो। दोस्रोमा जाउँ, प्रत्येक केटी मान्छेका दाजुभाइको संख्या। अब हेर्नुहोस्, यो तिनजना मध्ये कुनै एकजना केटी मान्छे छ भने, हेर्नुहोस् त, तिनजना मध्ये कुनै एकजना केटी मान्छे छ भने उसका दाजुभाइ त चारैजना भए, उसका दाजुभाइ त चारैजना भए, किनभने यो चारजना मध्येको उता परेन नि त दिदीबहिनी भएकोले गर्दा। भन्छ अब हेर्नुहोस् त के भयो त भन्दाखेरि, अब प्रत्येक केटी मान्छेका दाजुभाइको संख्या दिदीबहिनीको संख्याको दोब्बर छ। यो तिनजना मध्ये आफै एकजना त्यो केटी मान्छे हो भने उसको दिदीबहिनी कतिजना भयो त? दोब्बर भयो कि? उसको दिदीबहिनी त के भयो, 3 महिनासे एक दुईजना भयो कि भएन? भयो। भनेपछि के भयो त भन्दा, प्रत्येक केटी मान्छेका दुईजना दिदीबहिनी छन्, प्रत्येक केटी मान्छेका चारजना के छन्, दाजुभाइ छन्। अब यो 2 को डबल 4 हो कि होइन हो? भनेपछि दुइटै शर्त मिल्यो कि मिलेन? दुइटै शर्त मिल्यो। त्यसपछि सही उत्तर तपाईँहरूको के हुन्छ भन्दा, अप्सन ए हुन्छ। करेक्ट आन्सर टु दिस क्वेसन इज अप्सन ए। है त, यसको सही उत्तर के रहेछ भन्दाखेरि, अप्सन ए रहेछ। ल, प्रकाश भारती भन्नुहुन्छ, हजुरको मेहनत त सुनमा सुगन्ध बनेको छ हाम्रो लागि भन्नुभयो। है ल हेर्नुहोस्, अप्सनबाट चेक गर्न पनि सकिन्छ, पुरै इक्वेसन बनाएरै सल्भ गर्न जरुरी छैन, अप्सनबाट चेक गर्न पनि सकिन्छ। ठिक छ, क्वेसनको लेभल तपाईँहरूलाई चित्त बुझेको छ कि छैन? यदि छैन, अझै के चाहियो, मैले मेहनत गर्नुपर्ने छ भने पनि भन्नुहोस् है, म त तपाईँहरूकै के हो त सेवामा समर्पित हो। तपाईँहरूलाई जस्ता क्वेसन चाहिएको छ ती सबै खाले क्वेसन, तपाईँहरूले माग गरे अनुसारकै क्वेसन पनि म अवश्य पनि ल्याउने छु है। किनभने हरेक दिन यो नयाँ किन भन्दा आइक्यू घोकेर हुँदैन भन्ने कुरा तपाईँलाई बुझाउनको लागि के चाहिँ घोक्नुहुन्छ? मै हरेक दिन यो हरेक दिन नयाँ क्वेसन ल्याइरहेको छु भने लोकसभाले के तपाईँले पढिरहेका सबै क्वेसन भन्दा टोटल्ली नयाँ सोधिदिन सक्दैन र? सक्छ नि। त्यही भएर घोकेर हुन्न, यही क्वेसन भोलि एक्जाममा ठ्याक्कै आयो भने पनि यसको एन्सर त तपाईँलाई याद हुनेवाला छैन। त्यही भएर क्वेसन घोक्नतिर नलाग्नुहोस्, कुरा बुझ्नुहोस्, आइक्यू बुझेर पढ्नुहोस्। जुनदेखि आइक्यू बुझेर पढ्न थाल्नुहुन्छ बल्ल आइक्यू सजिलो लाग्छ, घोक्नु भयो भने आइक्यू पास हुँदैन है, घोकेर हुँदैन, आइक्यू बुझ्नुपर्छ। ठिक छ, ल, रमाइलो लागिरहेको छ है तपाईँहरूलाई, एकदम इन्ट्रेस्टिङ क्वेसनहरू मैले ल्याएको छु है। यो न्यू प्याटर्नको क्वेसन हो भन्नु भएको छ। अब जसले मेरो किताब अल्टिमेट आइक्यू पढ्नु भएको छ भने त यी प्याटर्न तपाईँहरूको लागि न्यू पक्कै होइनन्, किनभने अल्टिमेट आइक्यूमा बजारमा अन्त अरू किताबमा भएका अरू वेबसाइटमा भएका भन्दा केही न केही फरक र केही न केही नयाँ त जरुर देखिहाल्नुहुन्छ तपाईँहरूले है। यदि छैन भने पनि अल्टिमेट आइक्यू, मेरो किताब छैन भने पनि मेरो क्लासमा जोडिनु भयो भने तपाईँलाई धेरै नै नयाँ क्वेसनहरू सिक्न मिलिहाल्छ। जसले एकपटकमा बुझिराख्नु भएको छैन, यो भिडियो चाहिँ मेरो युट्युब च्यानलमा आउँछ है त पछि। यो भिडियो मेरो युट्युब च्यानलमा आउँछ, युट्युब च्यानलको नाम के हो त भन्दा कैलाश ढकाल है त। युट्युब च्यानलको नाम कैलाश ढकाल, युट्युब च्यानलमा यो भिडियो आउँछ, मेरो यो भिडियो कैलाश ढकाल नामक युट्युब च्यानलमा आउँछ है त पछि। त्यही भएर यो युट्युबमा हेर्ने, योभन्दा अगाडिका सम्पूर्ण भिडियोहरू पनि, फिडब्याकका भिडियोहरू यही युट्युब च्यानलमा राखिदिएको छ। योभन्दा बाहेक च्याप्टर वाइज पनि धेरै क्वेसनहरू मैले यहाँ यो युट्युब च्यानलमा राखिदिएको छु। त्यही भएर तपाईँहरूले यो युट्युब च्यानल सब्सक्राइब गर्ने र यसमा भएका भिडियोहरू पनि हेर्ने है त। कैलाश ढकाल भनेर युट्युबमा खोजिहाल्नुहोस् है, कैलाश ढकाल भनेर युट्युबमा खोजिहाल्नुहोस्। त्यहाँनिर तपाईँहरूले यस्तो थुप्रै फिडब्याक भिडियोहरू पहिलाको पनि पाउनुहुन्छ, र एकपटक बुझिएन भनेदेखि तपाईँहरू के हो त भन्दाखेरि यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। ल, कृष्ण गुप्ता भन्नुहुन्छ, स्योर हो पास भइन्छ, सरको भिडियो हेर्नु मात्र पर्छ भन्नुभएको छ। हेर्ने मात्रै होइन, राम्रोसँग पढ्ने, पास मात्रै हुने होइन, नामै निस्किन्छ है। ल, त्यसरी लाग्नु पर्यो। ल, अब यसमा हेर्नु है त, यसमा हेर्नुहोस् त, एउटा दुईटा तिनवटा चारवटा खण्ड हुँदा तल सङ्ख्या कति छ डबल गरेर 8 लेखेको छ। एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा खण्ड हुँदा 8लाई डबल गरेर तल 16 लेखेको छ। 1 2 3 4 5 6 7 8 यसमा यसमा 8 यसमा 8 गरेर के भयो त 16वटा खण्ड हुँदा यसलाई डबल गरेर तल कति लेख्नु पर्यो त तपाईँहरूले 32 लेख्नु पर्यो है। त्यही भएर तपाईँहरूको सही उत्तर यसको अप्सन ए हुन्छ है त। करेक्ट आन्सर के भयो भन्दाखेरि साथीहरू, अप्सन ए भयो, ए इज द करेक्ट आन्सर टु दिस क्वेसन है त। यसको सही उत्तर के भयो भन्दा अप्सन ए भयो। ठिक छ, यो पनि बुझ्नु भयो है, तपाईँहरूले गरिरहेका देखिरहेका भन्दा
अलिक फरक क्वेसन ल्याउँदा कतिको दिमाग चलाउन सक्नु हुँदो रहेछ त तपाईँहरूले भन्ने कुरै म चेक गरिराखेको है। किनभने तपाईँले देखेकै क्वेसन राखेर त केही अर्थै छैन, तपाईँको वास्तविक क्षमता चेक नै हुँदैन होइन। त्यही भएर हरेक दिन नयाँ क्वेसन ल्याउँदै गर्दा, फरक भेराइटी ल्याउँदै गर्दा कतिको नयाँ क्वेसनमा दिमाग लगाउन सकिराख्नु भएको छ त भन्ने कुरा चाहिँ चेक गर्ने हो नि त आइक्यूमा होइन। यसको भनिदिनुहोस् त ल, कुन चाहिँ अरूभन्दा फरक होला? ल भनिदिनुहोस्, कुन चाहिँ अरूभन्दा फरक हो? विच इज द अड स्ट्रिङ अफ लेटर्स आउट? ल, अड स्ट्रिङ अफ लेटर्सलाई के गर्ने? आउट गर्ने है। अड स्ट्रिङ अफ लेटर्सलाई के गर्ने? आउट गर्ने। अनि भिडियो राम्रो लागेको छ, मन परेको छ भने सेयर चाहिँ गर्न कन्जुसाइन नगरिदिने है। जति धेरै लाइक कमेन्ट र सेयर आउँछ त्यति नै धेरै हामीलाई अझै नयाँ नयाँ भेराइटीका क्वेसन ल्याउन, अझै नयाँ नयाँ क्वेसनहरू तपाईँमा सेयर गर्न, अझै नयाँ ट्रिक सेयर गर्न ऊर्जा मिल्छ। त्यही भएर सेयर गर्न चाहिँ कन्जुसाइन गर्दै नगर्ने है। सकेसम्म आफ्नो वालमा लोकसेवा तयारी सम्बन्धी विभिन्न ग्रुपहरूमा सबैतिर चाहिँ सेयर गर्ने ल। यसमा धेरैले ए भन्दै हुनुहुन्छ, कोहीले सिई ल, सबै खाले आएको छ ल। हेर्नुहोस् है त, एसएफ जिआरजे, अरे यार सबै लेटर त उही छन् हरेक अप्सनमा है। एसएफ जिआरजे हेर्नुहोस् त, एसएफ जिआरजे हेर्नुहोस् त, एसएफ जी हेर्नुहोस् त, एसएफ जी त्यसपछि त के हो, एच र जे नै हो कि नै? एसएफ जी हेर्नुहोस् त, एसएफ जी पछि एच र जे छ नि, एसएफ जी पछि फेरि एच र जे नै भयो कि भने? हेर्नुहोस् त, एसएफ जी पछि एच र जे नै हो हेर्नुहोस् त। त्यसै गरी हेर्नुहोस् त, एसएफ हेर्नुहोस् त, एस आयो सुरुमा अनि एफ जी एच जे नै भयो कि भने? हेर्नुहोस् त, एसलाई सुरुमा ल्यायो भने एफ जी एच जे। त्यसै गरी एसएफ जी एच भइसकेपछि यो सुरुमा हेर्नुहोस् त जे छ, यसलाई यहाँ लग्यो भने एसएफ जी एच जे भयो। एसएफ हेर्नुहोस् त, एसएफ एच जे जी भयो। यसमा प्याटर्न मिल्यो त? मिलेन, यसमा मिलेन। त्यही भएर फरक चित्र यी, यो ई भनेको कहाँ छ? अप्सन एमा छ है। अरू सबैमा हेर्नुहोस् त, एसएफ जी एच जे, एसएफ अब जी एच जे, एसएफ जी एच जे, एसएफ जी एच जेकै प्याटर्न चलाएको छ भने यसमा एसएफ एच जे जी छ, यो ईमा चाहिँ प्याटर्न मिलेन। त्यही भएर फरक के भयो भन्दा यसको अप्सन ई भयो। उही लेटर छन्, फरक कुन भयो भन्दा अप्सन ई भयो। बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? 18 को फरक कुन रहेछ? 18 को फरक कुन रहेछ भन्दाखेरि रहेछ, ठिक छ, यिनै लेटर हुन्, सबैमा यिनै लेटर हुन्। तर हेर्नुहोस् त, एसएफ जी एच जे छ नि यहाँ, त्यसै गरी यहाँ पनि हेर्नुहोस् त, एसएफ जी एच जे नै हो। हेर्नुहोस् त, एसएफ जी एच जे नै हो। यो पनि एस पछि एफ जी एच जे नै हो, यो पनि एस पछि एफ जी एच जे नै हो। तर यसमा एस हेर्नुहोस् त, एस जी हेर्नुहोस् त, के छ, एसएफ जी एच जे हुनुपर्ने, एसएफ जी एच जे आयो त आएन, भनेपछि तपाईँको के भयो त भन्दा यी फरक हो। धेरैले के भन्नुभयो भने हेर्नुहोस् त, धेरैले के हो भन्नुभयो भने यसलाई सी भन्नुभयो, किन यहाँ मात्रै अल्फाबेटिकल अर्डरमा छ। अब हेर्नुहोस्, यसलाई यो अल्फाबेटिकल अर्डरमा छ भन्ने गर्दा अरू कुन तरिकाले रिलेटेड छन् त? अरू बिच स्ट्रङ कनेक्सन पनि चाहियो। मैले भने कुनै एउटालाई मात्रै हेरेर है यो आउट हो भन्न पाइँदैन, बाँकी सबैको विशेषता मिल्नुपर्छ भने हो। यसलाई आउट गर्दै गर्दा बाँकी सबैको विशेषता कसरी मिल्यो भन्दा एसएफ जिएच जेको प्याटर्नमा छन् लेटरहरू क्रमिक रूपमा है। त्यही भएर फरक कुन हो भन्दाखेरि ई फरक हो यसको, जुन अप्सन एमा छ सही उत्तर। ल, लोक सेवा आयोगको सभा हलको भुइँमा द्याए बमोजिम मार्बल लगाएको छ, यसरी मार्बल लगाइएको छ ठिक छ, जसमा 25 वटा मार्बलहरू छन् ल। यसमा गर्नुभयो भने मार्बल 25 वटा छ। अब के छ, यही स्वरूपमा बिचको रोमा भनेको यो रोमा चाहिँ कतिवटा? 25 वटा मार्बल रहने गरी मार्बल ओछ्याउँदा जम्मा कतिवटा मार्बल चाहिन्छ अरे? ल, पिचमा चाहिँ के चाहियो त? 25 वटा चाहिँ मार्बल। हेर्नुहोस् त, यो बिचको रोमा चाहिँ तपाईँलाई कतिवटा चाहियो? 25 वटा मार्बल चाहियो। मान्छे हेर्नुहोस्, यतापट्टि पहिलोमा एउटा छ, त्यसपछि 3 वटा छ, त्यसपछि 5 वटा छ। यतापट्टि हेर्नुहोस् त, पहिलोमा एउटा छ, त्यसपछिको रोमा 3 वटा छ, त्यसपछि 5 वटा छ कि छैन? छ। त्यसो भने अथवा यसलाई यसरी काटेर हेरे पनि भयो है, यसलाई यसरी रो भनिसकेपछि अझै होरिजेन्टली हेर्न पनि पाइयो ल। यसमा चाहिँ 25 वटा हुने हो भने हेर्नुहोस् त, यसमा 1 वटा, यसमा 3 वटा, यसमा 5 वटा, यसमा 1 वटा, यसमा 3 वटा, यसमा 5 वटा। अब ध्यान दिनुहोस्, यो 25लाई छोड दिनुहोस् त, पहिलो रोमा एउटा, दोस्रो रोमा 3 वटा, तेस्रो रोमा 5 वटा हुँदै हुँदै, तेस्रो रोमा 5 वटा हुँदै हुँदै बिचको रोमा 25 वटा हुने हो भने त यो रो भन्दा जस्ट माथिको रोमा कतिवटा, अथवा यो रो भन्दा जस्ट तलको रोमा कतिवटा मार्बल हुने भयो? ल भन्नुहोस् है, त्यसको भनिहाल्नुहोस् त। जस्तो हेर्नुहोस् त, पहिलो रोमा एउटा, दोस्रो रोमा 3टा, तेस्रो रोमा 5 वटा हुँदै हुँदै के त दुई दुईको फरकमा गएको छ भने यो बिचको रोमा 25 वटा हुँदै गर्दा त्योभन्दा जस्ट माथिको रोमा त कतिवटा? 23 वटा मार्बल हो कि होइन? के हो त? 23 वटा मार्बल हो, ठिक छ, 23 वटा मार्बल हो। मान्छे ध्यान दिएर सुन्नुहोस्, माथिदेखि यो 25 वटा मार्बल भएको रो भन्दा हेर्नुहोस् त, माथिसम्म जस्ट माथिसम्म 1 देखि 23 सम्म, तलदेखि यो 25 वटा रो भएको मार्बल भन्दा जस्ट माथिको जस्ट यो भन्नुहोस् त, योभन्दा जस्ट तलको रोसम्म पनि 1 देखि 1 3 5 7 हुँदै के हो त? 23 वटा मार्बल। भनेपछि
तल माथि दुइटैमा बराबर भनेपछि 2 इन्टू यति र टोटल मार्बलको लागि बिचको रोमाहरू कतिवटा छ 25 वटा। ल त्यसो भने 2, 1 देखि 23 सम्म कतिवटा अड नम्बर, अब तपाईँहरूलाई के थाहा छ भन्दाखेरि हेर्नुहोस् त अड नम्बरहरू 1, 3, 5, 7 हुँदै के त एन भयो भने एनवटा के त अड नम्बरहरूको सम के हुन्छ, एनवटा अड नम्बरहरूको सम के हुन्छ, एन स्क्वायर हुन्छ। भनेपछि 1 देखि हेर्नुहोस् 1 देखि 3 सम्म कतिवटा भयो त 2टा अड नम्बर भयो, 1 देखि 5 सम्म कतिवटा भयो 3वटा भयो, 1 देखि 3 सम्म भनेको 3 + 1 4 का मुनि 2, 2वटा अड नम्बर, 1 देखि 5 सम्म गर्दा कतिवटा त भन्दा 1 + 5 6 का मुनि 2, 3वटा अड नम्बर भयो। भनेदेखि तपाईँको 23 सम्म, 1 देखि 23 सम्म, 1 + 23 24 का मुनि 2 भनेको 12वटा अड नम्बर भयो। यिनीहरूको सम कति भयो त इन्टू, अब के भयो त 12 को स्क्वायर भयो, यसमा बिचको रोको 25 वटा जोड्नु पर्यो, 2 इन्टू 144 भनेको 288 मा अब तपाईँले 25 जोड्नु पर्यो, यति गर्दा यो कति आयो त 313 आयो। त्यही भएर सही उत्तर 313 हुन्छ, जुन कहाँ छ अप्सन बीमा छ है। सही उत्तर के हो भन्दा अप्सन बी हो। ठिक छ है, बुझ्नु भने होइन, ठिक छ ल, बी लक गरिदिनुहोस् भन्नुभएको छ। ल यसको सही उत्तर के हो त भन्दाखेरि बी हो है। यसको सही उत्तर के हो त भन्दाखेरि साथीहरू बी हो, करेक्ट आन्सर बी। ल विच फिगर कम्प्लिट द ग्रिड, ल भन्नुहोस् त यो ग्रिडलाई कुन फिगरले कम्प्लिट गर्यो, ल भनिदिनुहोस् त यो ग्रिडलाई तपाईँहरूको कुन फिगरले चाहिँ कम्प्लिट गराएछ, ल भनिदिनुहोस् त यो ग्रिडलाई कुन फिगरले चाहिँ कम्प्लिट गराएछ त, ल भन्नुहोस् यो ग्रिडलाई कुन फिगरले कम्प्लिट गराएछ। यो ग्रिडलाई कुनले, ल सबैभन्दा कम इलिमेन्ट भएको यहाँनिर के छ एउटा स्क्वायर छ। अब क्लकवाइजमा हेर्नुहोस् त यसभन्दा जस्ट ठुलो त यहाँ छ, यसमा 2टा इलिमेन्ट हो, एउटा दुईटा यहाँ 4वटा छ भने यो ठाउँमा त पक्कै 3वटा इलिमेन्ट हुनुपर्छ, अप्सन ए आउट भइहाल्छ। ल हेर्नुहोस् यहाँ स्क्वायर हुँदा स्क्वायर छँदैछ, के के थप्यो क्लकवाइज कर्नरमा सर्कल थप्यो, भनेपछि हेर्नुहोस् त अब यहाँनेरि जे छ यहाँ त यो थाहैहाल्यो, अर्को एक्स्ट्रा क्लकवाइजमा आयो क्या, भनेपछि हेर्नुहोस् त यहाँनिर कालो स्क्वायर आउनै पर्यो, यहाँनिर तपाईँहरूको यो के हो त पुरै रङ्गिएको स्क्वायर आउनै पर्यो, अनि यहाँनिर तपाईँहरूको यो सेडेड सर्कल त आउनै पर्यो है। कालो स्क्वायर यो कर्नरमा यो ठाउँमा कालो स्क्वायर, यहाँ यहाँनिर कालो सर्कल आउनु पर्यो, यहाँ त त्यस्तो छ छैन। अब यो दुइटैमा त्यस्तो छ भने अब यो त आउट भइसकेको छ, हेर्नुहोस् त कालो स्क्वायर पछि, हेर्नुहोस् त कालो स्क्वायर पछि कालो सर्कल दुइटैमा छ, त्यसमा अब हेर्नुहोस् यो ठाउँमा सेतो ट्रायङ्गल आयो भन्नुको मतलब यो ठाउँमा के हुनु पर्यो, अब कालो ट्रायङ्गल कि सेतो, सेतो ट्रायङ्गल हुनु पर्यो नि त, कालो हुनुभयो त भएन। भनेपछि सही उत्तर तपाईँहरूको विकल्प डी हुन्छ, जुन कहाँ छ भन्दा अप्सन डीमा छ, यसको करेक्ट आन्सर डी। हरेक पटक क्लकवाइजमा हेर्नुभयो भने, हरेक पटक क्लकवाइजमा हेर्नुभयो भने एक एकवटा फिगर यो के छ त हेक्जागनको एक एकवटा कर्नरमा थपिँदै, यसरी हेर्नुहोस् त थपिँदै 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 लास्टमा गएर हेर्नुहोस् त यो के भयो त योभन्दा अझै एउटा बढी भएर घुमिएको छ। यहाँबाट सुरु भएर यसरी क्लकवाइज प्याटर्नमा घुम्दै घुम्दै लास्टमा गएर हरेक पटक एक एकवटा कर्नरमा एक एकवटा के त बढी चित्र हुँदै यो टुङ्गिएको छ। सही उत्तर अप्सन डीको। ल कतिवटा मिल्यो त, ल कमेन्ट गर्नु साथीहरू कतिवटा मिल्यो त, ल आज कतिवटा मिलाउन सफल हुनुभयो, आज तपाईँहरू कतिवटा मिलाउन सफल हुनुभयो। ल साथीहरू अब अलिकति म बुकको बारेमा तपाईँहरूलाई भन्छु, अल्टिमेट आइक्यू कस्तो किताब हो है। बजारमा किताब त जति पाइन्छन् तर कुन किताबमा बढीभन्दा बढी भेराइटीका क्वेसन छन् है, कुन किताबमा धेरैभन्दा धेरै तरिकाका क्वेसन सिक्न पाइन्छ, कुन किताबमा क्वेसन सिधै नदिएर बेसिक थ्योरी दिएको छ, यो किताबमा के छ हरेक टपिकमा पहिला बेसिक थ्योरी लेखिदिएको छ, हरेक टपिकलाई बुझाउनको लागि के बेसिक कुराहरू चाहिन्छ त्यो सबै सुरुमा लेखिदिएको छ, त्यसपछि यसलाई के मार्फत सल्भ एक्जाम्पल मार्फत, यसलाई सल्भ एक्जाम्पल मार्फत यसकै मुनि यो थ्योरी क्लियर गरेको छ एक्जाम्पल दिएर, यसको मुनि सर्टकट मेथड भन्ने सेक्सन छ, यसको मुनि सर्टकट मेथड भन्ने सेक्सन छ, यो सेक्सनमा हरेक टपिकमा के सर्टकट युज गर्न सकिन्छ, त्यसको कसरी सर्टकट युज गर्ने तरिका र त्यसको यो त क्वेसन सहित त्यसको इलास्ट्रेसन छ, त्यसपछि एक्सर्साइज छ, एक्सर्साइजमा के छ त भन्दाखेरि साथीहरू तपाईँहरूलाई इजी लेभल, मोडरेट लेभल र च्यालेन्जिङ लेभल, इजी लेभल त्यसै गरी मोडरेट लेभल र च्यालेन्जिङ लेभल भनेर चाहिँ तपाईँहरूलाई 3 थरीमा 3 लेभलमा विभिन्न तहगत रूपमा डिफिकल्टी वाइज क्वेसनहरू क्याटेगोराइज गराइदिएको छ। नेपाली राइटरको एउटै मात्र किताब हो जसमा यसरी क्वेसनहरूलाई तहगत रूपमा वर्गीकरण गरेर हरेक क्वेसनको समाधान पनि छ र अन्तिममा 10वटा च्यालेन्जिङ प्र्याक्टिस सेटहरू पनि छन्। यसलाई हेर्नुहोस्
आइक्यूको लागि अरू धेरै कुरा केही खोज्नै पर्दैन, त्यति धेरै क्वेसनहरू राखिदिएको छु। कतिपय टपिकहरूमा च्यालेन्जिङ एक्सर्साइज पछि अझै नयाँ प्याटर्नका क्वेसनहरू इन्डियाको एसएससी युपिएससीले के सोधिरहेको छन् ती क्वेसनहरू न्यू प्याटर्न क्वेसन भनेर अझै एउटा एक्सर्साइज पनि थप गरिदिएको छु। साथै विगतमा लोकसेवाले के कस्ता क्वेसन सोध्दैछ, कसरी क्वेसनको ट्रेन्ड चेन्ज हुँदैछ, त्यो जान्नको लागि चाहिँ आइक्यू ओल्ड क्वेसन सल्युसन पनि बजारमा उपलब्ध छ। तपाईँलाई यो बुकहरू देशभरि कहाँ कहाँ पाइन्छ यदि चाहिँ लिस्ट चाहियो भने 9867809369 तपाईँहरूले मलाई के गर्ने, व्हाट्सएप गर्ने। अनि नासु, खरिदार, अफिसर, त्यस गरी स्वास्थ्यपट्टि होइन, कृषि, भेटनरी लगायत सबैको कक्षा तपाईँलाई चाहिएको छ, यसपछि तपाईँलाई चाहिएको छ भने तपाईँहरूले यो नम्बरमा चाहिँ के गर्ने, कल म्यासेज अथवा व्हाट्सएप जे गरे पनि हुन्छ है त, कल म्यासेज अथवा व्हाट्सएप जे गरे पनि हुन्छ है, कल म्यासेज व्हाट्सएप जे गरे पनि हुन्छ। यो चाहिँ के को लागि, क्लासको लागि, क्लासको लागि है। अनि बुकको बारेमा कहाँ कहाँ पाइन्छ देशभरि यो चाहिएमा चाहिँ यो नम्बरमा व्हाट्सएप गर्ने है। र साथीहरू अब तपाईँहरू के हुनु होला भन्दाखेरि तयार रहनु होला, के को लागि तयार रहनुहोस् त भन्दाखेरि जीके को आसमण सरको फिडब्याकको लागि तयार रहनुहोस्। म अब आजलाई चाहिँ यति गरेँ, हामी फेरि भोलि भेटौँला। हस्त साथीहरू, गुड नाइट।